योहो नेपाल वान, नवीन नेपाल को तस्वीर। यो कार्यक्रम को प्रायोजक हो रूप मंत्र फेस क्रीम। यो कुनै कोस्मेटिक होइन, आयुर्वेदिक औषधि हो। विवाह उत्सव होस् वा तिहार, लिज्जत पापड़ बार बार। यूवी फेयर क्रीम अब लड़कों की निकल पड़ी। सर्वोकोन राक्षस ऑफ कंट्रोल मा नो स्कार क्रीम, अब स्कार नहीं स्टार दिखेगा। प्राकृतिक शुद्धता हमारी पहचान। MDS मसाले द रियल स्पाइस ऑफ इंडिया। अब कायम चूर्णको नयाँ आविष्कार। बोलीमा पनि असरदार। कब्ज एसिडिटीलाई राख्छ दूर, पेट खुसी त सबै खुसी। कायम चूर्ण अब टेबलेटमा पनि उपलब्ध छ। सभा निर्वाचनका लागि 91 दललाई चुनाव चिन्ह वितरण गरेको छ। आयोगको निर्णय अनुसार दललाई चुनाव चिन्ह वितरण गरेको हो। आयोगको निर्णय अनुसार पशुपति शमशेर राणा नेतृत्वको नवगठित राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकले गोलाकारभित्रको हलो चुनाव चिन्ह पाएको छ। यस्तै डाक्टर प्रकाश चन्द्र लोहनी नेतृत्वको राप्रपा राष्ट्रवादीले आयतकारभित्रको हलो चिन्ह पाएको छ। छवटा मधेस केन्द्रित दल मिलेर एकीकृत भएको राष्ट्रिय जनता पार्टीले छाता चुनाव चिन्ह पाएको छ। नौवटा राजनीतिक दलले संयुक्त चिन्ह पाएका छन्। नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह गोलाकारभित्रको हँसिया हतौडालाई तिनवटा पार्टी चुनाव चिन्ह बनाएका छन्। माओवादी केन्द्र सहित उक्त चिन्हमा प्रेमबहादुर सिंहको समाजवादी जनता दल र लोकमणि ढकाल नेतृत्वको जनजागरण पार्टीले चुनाव लड्ने भएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आगामी मङ्सिरमा हुने प्रतिनिधि सभा निर्वाचनमा आफूले 57 उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। प्रेस सेन्टर नेपाल चितवनले आज बिहान भरतपुरमा गरेको पत्रकार सम्मेलनमा दाहालले आफू चितवनबाट चुनाव लड्ने निर्णय भइसकेको बताउनुभएको हो। दाहालले आफू समग्र देशको अनुभव लिएर चितवन आउन लागेको र चितवनलाई उत्कृष्ट सहरको रूपमा विकास गर्न दीर्घकालीन विकासको गुरु योजना बनाउने बताउनुभयो। नदी नियन्त्रण र व्यवस्थापन, निकुञ्ज व्यवस्थापन, कृषिको आधुनिकीकरण, प्राविधिक शिक्षाको गुणात्मक विकास, रिङ रोड, सञ्चार लगायतका क्षेत्रलाई प्राथमिकतामा राखिने उहाँको भनाइ छ। उम्मेद्वारको विषयलाई लिएर धनुषा एमालेमा देखिएको विवाद सतहमा आएको छ। एमाले नगर कमिटीका अध्यक्ष सहित जिल्ला कमिटीका सदस्यहरूले शुक्रबार पार्टी कार्यालयमै पत्रकार सम्मेलन गरी असन्तुष्ट सार्वजनिक गरेका हुन्। उनीहरूले नगर कमिटीको सिफारिसमा जिल्ला कमिटीबाट सर्वसम्मत भएका उम्मेद्वारलाई जिल्ला कमिटीका अध्यक्ष राजकिशोर यादवले उल्ट्याउने काम गरेको भन्दै आक्रोश व्यक्त गर्नुभएको थियो। जिल्ला कमिटीका अध्यक्ष यादवले आर्थिक चलखेलका आधारमा उम्मेद्वार उल्ट्याउने काम गरेको आरोप लगाउँदै असन्तुष्ट पक्षले पार्टी नेतृत्वले कारवाही नगरे आधिकारिक उम्मेद्वार विरुद्ध उत्रने बताउनुभयो। पत्रकार सम्मेलनमा असन्तुष्ट भएर स्वतन्त्र उम्मेद्वार दिने उम्मेद्वारहरू समेत उपस्थित थिए। उनीहरूले जिल्ला कमिटीबाट सर्वसम्मत भएको निर्णय पुस्तिका समेत पत्रकार सम्मेलनमा सार्वजनिक गरेका थिए। धनुषा जिल्लाको धनुषा धाम नगरपालिकाका प्रमुख पदका उम्मेद्वारको घरमा अज्ञात समूहले बम विस्फोट गरेको छ। गएराती घरको कम्पाउन्डभित्र गएर अज्ञात व्यक्तिले बम विस्फोटन गराएको हो। सो घटनापछि धनुषा धामको सुरक्षा अवस्था अत्यन्तै कडा बनाइएको छ। धनुषा धाम नगरपालिकाको राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुखका उम्मेद्वार प्रक्षा शाह मल्लको घरमा विस्फोट भएको प्रहरी नायब उपरीक्षक प्रवीण धितालले जानकारी दिनुभएको छ। विस्फोट घरको कम्पाउन्डमा भएकाले कुनै मानवीय क्षति नभएको प्रहरीले जनाएको छ। प्रहरी निरीक्षकको कमान्ड टोली घटनास्थलमा राति नै पुगेर घटनामा संलग्नको खोजी कार्यसहित अनुसन्धान सुरु गरिसकेको प्रहरीले जनाएको छ। नेपाल वन तीव्र समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि लिएर आउनेछौँ बाँकी खबर। हेर्दै गर्नुहोस् नेपाल वन। विश्रामपछि पुनः स्वागत छ नेपाल वन तीव्र समाचारमा। मेक्सिकोमा शुक्रबार बिहानै शक्तिशाली भूकम्प गएको छ।
मेक्सिको को दक्षिणी क्षेत्र में 8.1 रेक्टर स्केल को भूकंप आउँदा सुनामी को चेतावनी समेत जारी गरिएको छ। भूकंप में परी दुईजना को ज्यान गएको जानकारी प्राप्त भएको छ। मेक्सिको सिटी र ग्वाटेमाला सिटी सम्म महसुस गरिएको भूकंप पैसिफिक कोस्ट बाट 120 किलोमीटर को दूरी में गएको हो। यसको केन्द्रबिन्दु भने ट्रेस पिकोस को दक्षिण पश्चिम में 69 किलोमीटर गहराई में रहेको थियो। भूकंप का कारण सुनामी आइरहेको पुष्टि गरिएको छ। 1-2 फीट भन्दा ठूलो छाल आइरहेको राष्ट्रीय मौसम सेवा को पैसिफिक सुनामी वार्निंग सेंटर ने ट्वीट मार्फत जानकारी गराएको छ। अमेरिकी जियोलॉजिकल सर्वे ले भूकंपपछि ठूलादेखि साना कयौं परकम्प गएको जनाएको छ, जसमध्ये कयौं 5 रेक्टर स्केल भन्दा माथिका थिए। भूकम्पका कारण कयौं मानिसहरू घरबाट बाहिर खुल्ला स्थानमा आएका थिए। भूकम्पपछि कयौं भवनमा सामान क्षति भएको समेत जनाइएको छ। हस्त नेपालवन तीव्र समाचार अहिलेलाई यही सकिन्छ। प्रत्येक घण्टाका बुलेटिनका साथमा फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् नेपालवन।